मान्छौ भने बाल्य अवस्थादेखि भगवत चिन्तन गर्नुपर्छ किनकि भगवत प्राप्ति गर्नको लागि आयुको कति पनि भर हुँदैन। हामी भन्ठान्छौँ यति वर्षमा धर्म कर्म गर्ने, तर त्यो वर्षै नआइकन पहिले गयो भने के गति होला। यसकारण बाबु हो चिन्तन गर हरिको, सुख पाइन्छ जीवनभरिको। यस्ता प्रकारले तब भक्त प्रह्लादले सारा कुमारलाई फकाउनु भयो। सारा कुमारले पनि चित्त बुझाए, लौ त त्यसो भए हामीले पनि नारायण भन्ने अहिले सारा सम्पूर्ण 500 जना तब दैत्यका ती कुमारहरू सबैजनाले नारायण नारायण भन्न लागे। सारा विद्यालय नै गुन्जायमान बनेको थियो। सम्पूर्ण विद्यार्थीहरू आनन्दमग्न हुँदै नारायण नाम सङ्कीर्तन गर्न लागे। त्यो शब्द सुनेर गुरु शुक्राचार्य पनि हत्तपत्त आइपुग्नुभयो। आएर प्रह्लादलाई लौराले पिर्दै भन्नुहुन्छ, पापी तता बिग्रिस आज मलाई त मेरा सारा सम्पूर्ण विद्यार्थी पनि बिगारिस। त्यही त आदरणीय श्रोता सबै विद्यार्थीले भगवानको नाम सङ्कीर्तन गरे भने अनि पढाउन पाइँदैन, पढाउन पाइएन भने जागिर पाइँदैन। त्यही हो दुनियाँमा आफ्नो जागिर बचाउनका लागि सबैजना यत्न गर्दछन्, परिश्रम गर्दछन्, साँच्चै नै राष्ट्र सेवा गरेको अनुभूति गर्दछन्। तर संसारमा जोसुकै व्यक्तिहरूले जति पनि तनखा लिएर कर्म गरेका छन् तिनले कुनैले पनि राष्ट्र सेवा गरेका होइनन्, किनकि सबैले गरेको हो पेटको सेवा। आज त्यही पेट भर्नका लागि शुक्राचार्यले प्रह्लादलाई पिट्न लाग्नुभयो। तब शुक्राचार्यलाई प्रह्लादले कहिले जवाफ लाउनुहुन्नथ्यो। आज भन्नुहुन्छ, गुरुदेव धिक्कार छ तिमीलाई, ब्राह्मणको छोरो भएर भगवानको नाम सङ्कीर्तन धर्म कर्म पूजापाठको नीति नियम बताउन पर्ने ठाउँमा पेट भर्नका लागि राजनीति र कूटनीति गर्यौ, त्यतिले नभएर नराम्रो शिक्षा पढायौ। आज मलाई पनि पिर्दैछौ, धिक्कार तिम्रो पेटलाई। यदि बाँच्न सकिँदैन भने जल फलमूल खाएर बाँचे भए हुन्थ्यो, अर्काको दाना खानको लागि नराम्रो शिक्षा किन बतायौ। तब प्रह्लादले गुरुलाई धिक्कार दिएपछि गुरुको अब बोल्ने कुरो बाटै रहेन। तब प्रह्लादलाई हतपत कारमा समाएर शुक्राचार्यले लिएर जानुभयो हिरण्यकश्यपको सान्निध्यमा। हिरण्यकश्यपले प्रह्लादलाई माया गरौ जस्तै गर्दै काखमा लिएर भन्छ, मेरा बाबु कति पढ्यौ त। तब प्रह्लाद पनि हिरण्यकश्यपको सान्निध्यमा गएर मुसुक्क हाँस्नुभयो, बाबा मैले धेरै पढिसकेँ, मलाई तब अहिलेसम्म मैले के कति पढेँ भन्ने विषयमा हजुरले प्रश्न गर्नुभयो। बाबा सुन्नुहोस्, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदनम। मैले यिनी 9 प्रकारका भक्ति पढेको छु। पहिले भगवानका कथा पुराण श्रवण गर्नु, अनि श्रवण गरिसकेपछि कीर्तन आफूले पनि जानेका भजन कीर्तनहरू आफूले जप्दै हिँड्नु, अनि भगवानलाई हृदयमा चिन्तन गर्नु, स्मरण गर्नु, भगवानको स्वरूप देख्नु, अनि पाद सेवा पाउको सेवा गर्नु, अर्चना परमात्माको पूजा गर्नु, वन्दना गर्नु, तब भगवानको अगाडिपट्टि दासत्व भाव अर्पण गर्नु, अनि भगवानको सेवा भाव भक्तिपूर्वक अर्चना वन्दना दासत्व भाव अर्पण गरेपछि भगवानले पनि भन्नुहुन्छ, बाबु तिमी मेरो दास होइनौ, तिमी मेरो सखा हौ भनेर भगवानले साथीको रूपमा जस्ता प्रकारले गोपिनीहरूलाई गोपालहरूलाई भगवानले प्रेम गर्नुभयो त्यस्तै प्रेम गर्नुहुन्छ। अन्तिममा बाबा भगवानमा मिल्न पाइन्छ। यस्ता प्रकारले प्रह्लादले तब 9 प्रकारका भक्ति नवदा भक्तिको विषयमा विस्तारपूर्वक वर्णन गर्नुभयो। तब क्रुद्ध भएको हिरण्यकश्यपले प्रह्लादलाई टपक्क टिप्यो, फ्याँकिदियो भैमामा। हे पापी, तैँले मलाई पनि पढाउन थालिस्, तँलाई कहाँ जालास भन्दै तब पापी हिरण्यकश्यपले हतपत हातमा तरबार निकालेर भन्छ, तँलाई कति यत्न गर्दा पनि अरूले मार्न सकेनन्, अब त मबाट मर्ने भइस् भन्दै हिरण्यकश्यपले हातमा तरबार लिएर प्रह्लादलाई मार्न अगाडि बढ्यो। त्यही बेलामा महारानीको यादु आएर रुँदै रुँदै भन्नुहुन्छ, हे मेरो महाराज बिन्ती लागोस्, मेरा बाबु सानो छ, यसले केही पनि जान्दैन, भरे ठुलो भएपछि हजुरको तब आज्ञा मानिहाल्छ, अहिले नमार्नुहोस् भन्दै महारानीले बिन्ती गर्नुभयो। तब पापीले किन मान्थ्यो र। तब उसले हतपत कयादुलाई भैमा तब लछार पाछा पारेर भैमा लडायो। तब प्रह्लादलाई हातमा समाएर घिसार्दै बाहिर निकाल्यो। तब कयादु रुँदै रुँदै आएर भन्नुहुन्छ, मेरा बाबु मेरो पुत्र बिन्ती लागोस्, भगवान नभन्देऊ न, नारायण नभन्देऊ न महाराज, तब हिरण्यकश्यपको शत्रुको नाम नगाइदेऊ न भनेर महारानीले बिन्ती गर्नुभयो। तब प्रह्लाद के भन्नुहुन्छ, माता बाँच्नको लागि कसैले पनि भगवान छोड्दैनन्। आदर्शता जो व्यक्ति जन्म लिएर जसको निगाह र कृपाले गरिकन
तब उहाँका कृपाले आज यहाँसम्म आइपुग्यो भने अब तिनैको कृपालाई भुलेर जसले भगवान भुल्दछ भने त्योभन्दा पापी दुनियाँमा कोही छैन माता। उनको कृपा नभएको भए यो संसारमा मैले जन्मदै जन्म नथिएँ। उनको कृपाले जन्म लिएँ, अब उनलाई म कहिले पनि भुल्दिनँ। बाँच्नको लागि भगवान भुल्दिनँ, मर्न परे पनि माता के फरक परो र। आज भए पनि भोलि भए पनि यो शरीर छोड्नेवाला शरीर हो। कसैले तब पूजा गरिराखे पनि दिन आएपछि नमरी सुख पाइँदैन। त्यसकारण हजुर चिन्ता नगर्नुहोस् मेरो भगवान, म कहिल्यै भुल्दिनँ। प्रहलादले तब माताजीको सान्निध्यमा भगवान नारायणको सङ्कीर्तन कहिल्यै भुल्दिनँ भन्नुभयो। क्रुद्ध भएको हिरण्यकश्यपले प्रहलादलाई घिसार्दै बाहिर पटाकीमा लगेर अनेक गाली गर्दै भन्छ, हे पापी तेरो भगवान कहाँ छन् त? आज म तँलाई तब मारिदिन्छु। तेरो भगवानले सारा दिँदा रहछन् कि रहन्छन् अनि बल्ल चाल पाउनेछस्। तब प्रहलादले भन्नुभयो, हे महाराज हिरण्यकश्यप, मेरा भगवानले मलाई यत्र सर्वत्र सधैँ रक्षा गरिरहनुहुन्छ। मेरा भगवान दयाको सागर हुनुहुन्छ। मेरा भगवान जगतमा प्रकाशक ब्रह्माण्डका मालिक भइबक्सिन्छ। त्यसकारण महाराज मलाई तिमीले कति दुःख दियौ तापनि मलाई केही पनि हुँदैन। मेरो भगवान कृपालु दयालु भगवान सधैँ रक्षा गरिरहन्छन्। त यसरी मेरा भगवान भनेर प्रहलादले सम्बोधन गरेपछि हिरण्यकश्यप भन्छ, हे पापी तेरो भगवान कहाँ छन् त? तब प्रहलादले भन्नुभयो, हे महाराज हिरण्यकश्यप, मेरो भगवान सर्वव्यापक भइबक्सिन्छ। जलमा थलमा आकाश पाताल व्यापक रहेका मेरो भगवान तिमी भन कहाँको भगवान हेर्ने हो? तब क्रुद्ध भएको हिरण्यकश्यपले, हे पापी त्यसो भए तेरो भगवान के त यो खम्बामा पनि छन् त? अगाडिपट्टि भएको उसपट्टिको खम्बालाई देखाएर हिरण्यकश्यपले प्रश्न गर्यो। प्रहलादले पनि भगवानप्रति समर्पित भएर भन्नुभयो, हो महाराज हिरण्यकश्यप, मेरा भगवान त्यो खम्बामा पनि हुनुहुन्छ। जब भगवान खम्बामा हुनुहुन्छ भनेर प्रहलादले तब बिन्ती गर्नुभयो। त्यही बेलामा प्रहलादलाई चटक्क छोडेर पापी हिरण्यकश्यप खम्बाको भगवान काट्न भनेर दौड्यो। यता अगाडि बसेर प्रहलादले हात जोडेर बिन्ती गर्नुभयो, हे भगवान आजसम्म मैले केही पनि मागेको छैन। मेरा लागि आज कृपा हुन्छ भने मैले बोलिहालेँ। यदि हजुरले मलाई कृपा गर्नुहुन्छ भने मेरो वाणी मेरो वचनलाई सत्य गराइबक्सियोस्। मतलब मैले भगवान त्यहाँ हुनुहुन्छ भने प्रभु तीबाट प्रकट भइबक्सियोस् भनेर प्रहलादले भगवानको पुकारा गर्न लाग्नुभयो। भगवान जगतका पति ब्रह्माण्डका मालिक नारायण पनि अति सूक्ष्म स्वरूप लिएर वायु वेगले आएर खम्बाभित्र प्रवेश गर्नुभयो। जब हिरण्यकश्यपले गएर खम्बामा तरबार प्रहार गर्यो, तरबार टुक्रा टुक्रा भएर भाँचियो। अकस्मात त्यो खम्बा पटक्क पड्कियो, जहाँबाट भगवान जगतका पति ब्रह्माण्डका मालिक नारायणले विकराल मूर्तिवाला नृसिंह अवतारिनु भयो। अनुहार सिंहको जस्तो, शरीर भने मानवको जस्तो स्वरूप लिएर भगवान जब प्रकट हुनुभयो, त्यही बेलामा देवताहरूले आकाश मण्डलबाट पुष्पवृष्टि गर्न लाग्नुभयो। फुल लाभाहरू चढाएर भन्न लाग्नुभयो, नृसिंह अवतार भगवानको जय जयकार गर्न लाग्नुभयो। यस्ता प्रकारले ब्रह्माण्डका मालिक भगवान नारायणको अवतार हुँदा सारा देवताहरू आनन्दले मग्न भए। मन्द मन्द जलधारा र मन्द मन्द पुष्पवृष्टिहरूबाट भगवानको पुकारा हुन लाग्यो। त्यही बेलामा हिरण्यकश्यप पनि अति आश्चर्यचकित बन्यो। आजसम्म मैले यस्तो देखेका थिइनँ। न मान्छे हो न त पशु हो। मान्छेबाट पनि नमरौँ, पशुबाट पनि नमरौँ भन्ने वरदान मागेको हिरण्यकश्यपले आज मानिस पनि होइन पशु पनि होइन यो तब अचम्मको रूप देखेपछि हिरण्यकश्यप केही झस्कियो तापनि मूर्खको अहङ्कार कहिले छुट्यो र उसले हतपतरको तरबार लिएर भगवानको साथ युद्ध गर्न अगाडि बढ्यो। भगवान नृसिंह अवतारको साथमा हिरण्यकश्यपको भयङ्कर युद्ध भयो। कस्तो भनी बक्सेला भन्ने आदरणीय श्रोतृवृन्दहरू, जस्ता प्रकारले मुसा र बिरालाको युद्ध हुन्छ त्यस्तै हिरण्यकश्यपको र भगवानको बीचमा युद्ध भयो। कारण भगवानले चाहेको भए एक निमेषमा सिद्ध्याउनुहुन्थ्यो, तर कारण के थियो भने हिरण्यकश्यपले वरदान माग्ने बेलामा दिनमा पनि नमरौँ रातमा पनि नमरौँ भनी वरदान मागेको हुनाले भगवानको अवतार मध्याहको समयमा भएको थियो। सन्ध्याकाल नभइकन पापीलाई मार्न मिल्दैन। त्यस कारणले भगवान मध्याहदेखि सन्ध्याकालसम्म समय पर्खनका लागि ब्रह्माण्डका मालिक भगवानले युद्ध गर्नुभयो। युद्ध चल्दै चल्दै गयो। जब साँझ झमक्क पनि पर्यो, त्यही बेलामा दिन पनि होइन रात पनि होइन, सन्ध्याकालका समयमा बाहिर होइन भित्र होइन भगवानले तब हिरण्यकश्यपलाई टपक्क टिपेर ढोकाका ठेलामा जानुभयो। पृथ्वी पनि होइन आकाश पनि होइन काखा लिनुभयो। मान्छे होइन पशु होइन भगवानको नृसिंह अवतार। यस्ता भगवानले थपक्क काखा सुताउनु भयो र हिरण्यकश्यपलाई मार्न ठेक्कै पर्नु भएको थियो। त्यही मौकामा हिरण्यकश्यप खिच्का छोडेर हाँस्न लाग्यो। भगवानले भन्नुहुन्छ, हे पापी मर्ने बेला त किन हाँस्दैछस् भनेर परमात्माले सोध्नुहुँदा
तब हिरण्यकश्यप भन्छ भगवान् दिन बलिया छँदा वज्र पनि मैन झैँ पग्लेर गए। आज दिन बिग्रेका हुनाले यस्ता जाबो खच्चडले मार्ने भूत त्यसकाले हाँस उठ्यो। भगवान्ले पनि लौ त हाँस्दै जा भनेर त्यसका पापीका पेट चिरेर तहाँबाट सारा आन्द्राहरू निकालेर हिरण्यकश्यपको प्राणवायु पनि भगवान्ले घोटुक्क निल्नुभयो। जब हिरण्यकश्यपको प्राण निल्नुभयो भगवान्ले मतलब हिरण्यकश्यप मर्यो। त्यही बेलामा देवताले फेरि आकाश मण्डलबाट पुष्प रेटे गर्दै फुल्लावा अबिरहरू चढाएर भन्नलाई जय जयकार गर्न लागे। त यस्ता प्रकारले जगतका पति ब्रह्माण्डका मालिक नारायण हरिको कृपाले अहिले हिरण्यकश्यप जब मृत्यु भयो तब हिरण्यकश्यप मरेपछि भगवान् क्रुद्ध भएर हिरण्यकश्यपको सिंहासनमा गएर बस्नुभयो। सारा देवताले भगवान्को स्तुति गरे प्रभु बिन्ती लागोस् हजुरले क्रोध गर्न योग्य छैन प्रभु हजुरको क्रोध शान्त गरी बक्सियोस् भनेर सारा देवताले स्तुति वन्दना गरे तर पनि भगवान्को क्रोध पटक्कै शान्ति भएन। त्यसै समयमा लक्ष्मीले आएर भन्नुहुन्छ प्रहलादलाई हे बाबु प्रहलाद तिम्रा कारण भगवान्ले अवतार लिनुभएको हुनाले आज तिम्रो दुःख देखेर भगवान् साह्रै चिन्तित हुनुभयो। भगवान्को स्तुति गरेर भन्नुभयो। भगवान्का भक्त प्रहलाद सरासरी गएर भगवान् नारायणको काखमा थपक्क बस्नुभयो। रिसाएका भगवान्का सान्निध्यमा कोही देवता जान सक्दैनथे तर भक्त गएर भगवान्को शरणागति हुँदै स्तुति गर्दै भन्नुहुन्छ ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्त्वैकता नमतयो वचसां प्रवाहै नाराधितं पुरुगुणै रदुनापि विप्रो किं तोष्टमर्हति समे हरियोग जाते। हे भगवान् सारा देवता ब्रह्मादि देवताहरूले हजुरकै स्तुति गरिरहेका छन्। सारा सिद्ध गन्धर्वहरू हजुरकै वन्दना गर्दछन्। तब संसार सबै हजुरको स्तुति वन्दना गर्दैछन् भने आज हजुर तब किन देवताका स्तुतिदेखि सन्तुष्ट हुनुहुन्न। प्रभु हजुर त सत्वगुणी होइ बक्सिन्छ। हजुरलाई सत्वगुणले ध्यान गर्यो सत्वगुणले चिन्तन गर्यो भने हजुरलाई प्राप्त गर्न सकिन्छ। प्रभु जगत कल्याण गर्नका लागि हजुर अवतार लिनुभयो। आज हजुरकै अवतार क्रोधयुक्त भएर आज संसार चिन्तित भइरहेको छ। प्रभु मैले हजुरको ध्यान गरेँ जप गरेँ मेरा कारणले हजुरले अवतार लिनु पर्यो। यस कारण रिसाइ बक्स्या हो भने बरु मलाई मारिदिनुहोस्। तर प्रभु रिसानी हुन पाइँदैन। प्रहलादले भगवान्का अगाडि तब काखमा बसेर आँखाबाट आँसुको धारा भगाउँदै स्तुति गर्नुभयो। भगवान् जगतका पति ब्रह्माण्डको मालिक नारायण प्रहलादको मुखमा हेरेर मुसुक्क हाँस्नुभयो। भन्नुहुन्छ बाबु तिम्रा कारणले म रिसाएको होइन मेरा भक्तले दुःख पायो त्यसकारण मलाई साह्रै दुःख लागेको छ। आदरणीय श्रोतृवृन्दहरू भगवान् कति दयालु हुनुहुन्छ। भगवान्ले यही भन्नुभएको छ दुनियाँले मलाई जति निन्दा गरून् जति तिरस्कार गरून् जति अपमान गरून् मलाई केही पनि बाधा पर्दैन तर जसले मेरा भक्तलाई चित्त दुखाउँछ भने अनि त्यहाँबाट मलाई पनि चिन्ता पर्दछ। भगवान्ले भन्नुभएको छ मलाई वैकुण्ठमा आनन्द मिल्दैन मलाई सत्यलोकमा पनि आनन्द मिल्दैन मलाई लोकालोक संसारमा कहीँ आनन्द मिल्दैन द्वारका सहरमा र अनि गोलोक धाममा पनि त्यति आनन्द मिल्दैन। मलाई आनन्द मिल्दछ भक्तको हृदयमा। जुन हृदयमा म बसेको हुन्छु त्यही हृदयमा जसले पीडा दिन्छ भने त्यति शत्रुदेखि म सधैँ क्रुद्ध हुन्छु। आदरणीय श्रोतृवृन्दहरू यसकारण संसारमा जोसुकै व्यक्तिले पनि अर्काको चित्त दुखाउनु हुँदैन किनकि त्यो चित्त त्यो हृदयभित्र भगवान् बसेका छन्। भगवान् बसेको चित्त दुख्यो भने तब तिनको चित्त मन रोयो भने तब तिनलाई शान्ति दिन स्वयं ब्रह्माण्डका मालिक नारायणलाई पनि गाह्रो पर्दछ। आज ब्रह्माण्डका मालिक भगवान्ले भन्नुभयो बाबु तिम्रो हृदयमा दुःख भयो तिमीलाई पीडा भयो यस कारणले म पीडित भएँ। भगवान्का भक्त प्रहलादले भन्नुहुन्छ प्रभु मेरो कर्मगति मेरो प्रारब्ध यस्तै थियो मेरा कारणले हजुरले रिसानी हुन माफ होला प्रभु नरिसाइ बक्सियोस्। मेरा बाबा प्राणान्त भइसक्नुभयो देवताहरू आज चिन्तित भएका छन् प्रभु हजुरको त्यो उग्र रूपलाई परिवर्तन गरी बक्सियोस् भन्दै बिन्ती गर्ने भएका प्रहलादको सान्निध्यमा भगवान्ले पनि तब प्रहलादको सान्निध्यमा अति प्रफुल्ल अनुहार गर्दै अति सन्तुष्ट हुँदै भन्नुहुन्छ प्रहलाद भद्र भद्रम ते प्रेतोहम ते सुरोत्तम वरम वृणे स्वाभिमतम काम पुरुषम्यहम नृणाम। बाबु हे भद्र हे प्रहलाद म साह्रै सन्तुष्ट छु म साह्रै खुसी भएँ अब वरदान माग तिमीलाई के चाहिन्छ। तब प्रहलादले भन्नुहुन्छ प्रभु म के मागौँ संसारमा जन्म नलिन पर्या भए कति आनन्द हुन्थ्यो संसारमा जन्म लिइहालेँ अब जन्मिएपछि प्रभु कृपा हुन्छ भने मैले कहिल्यै मर्न नपरोस्। भगवान्ले तथास्तु भन्नुभयो प्रहलादलाई तब अभयको वरदान दिनुभयो।
तब जगतका पति ब्रह्माण्डको मालिक नारायणले प्रहलादलाई भन्नुभयो बाबु तब अरू केही वरदान माग्ने इच्छा छ भने मागे हाल मेरो भगवान के मागौँ जो भए पनि शत्रु भए पनि नराम्रो काम गर्ने भए पनि आखिरी नै हिरण्यकश्यपले जन्म नदिया भए मैले हजुरको भक्ति गर्न पाउँदिन थिएँ मलाई जन्म दिएका नाताले मेरा पिताजी हुन् यसकारण प्रभु कृपा हुन्छ भने मेरा पिताको अधोगति कहिले नहोस् आदरणीय श्रोतृवृन्दहरू तब अहिलेका दुनियाँमा कस्ता पुत्र पनि छन् भने बाउको सम्पत्ति पाएन भनेर बाउको क्रिया गर्दैन बाउलाई पालन पोषण पनि गर्दैन भन्ने यस्ता मूर्ख पापी छोराहरूले सुन्न पर्ने यो कथा हो जसले यो कथा सुनेपछि के जानुपर्छ भने जसले बाँचुन् जेलसम्म दुःख दियो आज त्यही बाबाको अथवा पिताजीको मृत्यु भएपछि प्रहलाद हृदय भन्नुहुन्छ प्रभु जन्म दिएका नाताले मेरा बाबाको अधोगति कहिले नहोस् है तब भगवानले भन्नुभयो बाबु पिर मान्नु पर्दैन जसले मेरो काखमा बसेर प्रणाम त भएको छ भने उसको अवज्ञको अधोगति हो तापनि पिताको मृत्यु भएपछि औरदै क्रिया गर्नु छोराको धर्म हो पिताजीको क्रिया गर भन्नुभयो भगवानको सानिध्यमा बसेर प्रहलादले औरदै क्रिया गर्नुभयो अन्त्यमा भगवान बिदा हुने बेला भयो भगवानका भक्त प्रहलाद भन्नुहुन्छ प्रभु सधैँभरि सानिध्यमा रहन पाए कति आनन्द हुन्थ्यो होला प्रभु जय हो हजुरको भगवानले भन्नुभयो बाबु सधैँभरि म तिम्रो सानिध्यमा रहनेछु अब अहिले भने म जाने बेला भयो मेरो स्वरूप छ जो अवतार छ मैले यसलाई परिवर्तन गरेर मैले चतुर्बाहु नारायणको रूपमा प्रकट हुनुहुन्छ भन के वरदान चाहिन्छ प्रभु अरू के होइन कृपा हुन्छ भने मेरा बाबा ज्येष्ठ पिता अर्थात् हिरण्यकश्यपलाई त मार्नुभयो अब मेरा कोही पनि सन्तानलाई हजुरले नमारिदिनु होला भगवानको तब कृपाले भक्त प्रहलादलाई भगवानले वरदान दिँदै भन्नुहुन्छ बाबु तिम्रा 21 स्कुलसम्ममा अब कहिल्यै पनि मार्ने छैन त आदरणीय श्रोतृवृन्दहरू सुनिहाल्नुभयो एकजनाले राम्रा कर्म गर्नाले 21 स्कुल दर्दछ एउटा छोराले राम्रो कर्म गर्यो भने 21 स्कुल पवित्र हुन्छ भने अनि कसैले कुकर्म गर्यो भने 21 स्कुलै गिर्दछ तब यस कथाबाट हामीले जान्नुपर्छ जो समाजमा राम्रा कर्म गरेर तब राम्रा कर्मबाट जो अमर बन्न चाहन्छ भने त्यस्ता व्यक्तिका सारा कुल नै पवित्र धन्य धन्य बन्दछ जसले प्रहलाद भक्तिका कथा श्रवण गरेर नित्य नैमित्य सदाचारी धर्म र भगवत भक्तिको माध्यममा हिँड्दछ तिनका मनोवाञ्छ सिद्धि प्राप्ति हुन्छ धनपुत्र पौत्रादिले सुख प्राप्ति हुनेवाला र आदरणीय श्रोतृवृन्दहरू अहिले 21औं शताब्दी भएर कुदाकुद गर्ने दुनियाँका लागि प्रहलाद भक्तिका कथाबाट समाजमा चरित्रवान नैतिकवान बन्न शिक्षा प्रदान गरेको छ बाल्यकालदेखि नै भगवत भक्ति र राम्रा बाटो हिँड्ने जो प्रहलादका कथाबाट छोराछोरीलाई सच्चरित्रवान बन्ने शिक्षा प्राप्ति भएको छ र आफ्ना पेट भर्नका लागि नराम्रा कूटनीतिहरू पढाउने आजको दुनियाँमा सतनीतिको विद्या प्रदान गर्नु भन्ने कथाबाट पनि यहाँ प्रस्तुत भएको छ तब यिनै कथा प्रस्तुत गर्दै हामीले प्रहलाद भक्तिका चरित्रलाई यही विश्राम गर्यौं कृष्ण वन्दे जगद्गुरु ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय
श्रूयतां देवी देवेश नारायणं जगत्पते तोदीय नाम ध्यान कथय शुभा कथा सर्वे श्रोतृवृन्द सावधाना भवन्तु। आदरणीय श्रोतृवृन्दहरू, सबैभन्दा पहिले सच्चिदानन्द श्री भगवान नारायणलाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति यहाँ रहेका सम्पूर्ण देवी देवताहरूको चरण र बिन्दको ध्यान गर्दै भागवत महापुराण कथा वाचन अन्तर्गत अब आज यस अध्यायका बिचमा के कति कथा विस्तार गरिन्छ भने राजा परीक्षितलाई सुखदेव स्वामी नैमिषारण्य नामेका पवित्र क्षेत्रका बिचमा बिन्ती गर्नुहुन्छ, प्रभु हजुरका मुखा र बिन्दबाट प्रभाव भएका ज्ञान रूपी अमृतका धारा पान गर्न पाउँदा मेरा कान रूपी जिब्रा धन्य धन्य भएका छन्। प्रभु बिन्ती लाग्छ भने हजुरले पूर्व अध्यायमा विस्तार गर्नुभएका सूर्यवंशी राजाहरूको कथा प्रसङ्ग अन्तर्गत हजुरले तब सत्यव्रत राजाका कथासम्म पूर्व अध्यायमा विस्तार गरिबक्सियो। बिन्ती लाग्छ भने अब महाराज सत्यव्रत अर्थात् त्रिशङ्कु राजाका वंशानुगत चरित्र सुन्न पाए आनन्द हुने थियो प्रभु भनेर बिन्ती गर्ने भएका राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित सुन्नुहोस्, महाराज सत्यव्रतका छोराको नाम हो हरिश्चन्द्र। धन्य राजा हरिश्चन्द्र सत्यवादी थिए, अति हरिश्चन्द्र समान राजा नभए नहुनन् पछि। महाराज हरिश्चन्द्र साह्रै सत्यवादी हुनुहुन्थ्यो, भगवानका भक्त थिए, प्रजा पसल थिए, सारा प्रजालाई सुख शान्ति आनन्द दिएका हुनाले सम्पूर्ण प्रजाले जय जय मनाउँथे। तर भाग्यवश राजा महाराज हरिश्चन्द्रका 100वटी महारानी भए पनि सन्तान नहुँदा राजा हरिश्चन्द्र साह्रै चिन्तित हुनुहुन्थ्यो। सन्तान प्राप्तिका लागि गुरु वशिष्ठसँग बिन्ती गर्नुहुन्छ, गुरुदेव छोरी परिवार नहुनाले मेरो राज्य साह्रै शून्य अति दुःखदायक अनुभव भइरहेको छ। बिन्ती लाग्छ भने हजुरको कृपाले कुनै यज्ञ आदिबाट कुनै सन्तानोत्पादन हुने उपाय छ भने गुरुदेव बिन्ती लागोस् भने बिन्ती गर्ने भएका महाराज तब हरिश्चन्द्रलाई गुरु वशिष्ठले भन्नुहुन्छ, महाराज हरिश्चन्द्र यज्ञदान जप तप पूजा पाठ आदि जो जति कर्म गरियो तापनि जुन कर्मका प्रतापले तपाईँका सन्तान भएनन्। महाराज यदि सन्तान प्राप्तिको इच्छा छ भने वरुण राजाको तपस्या गर्नुहोस्। यस्ता प्रकारले गुरु वशिष्ठको आज्ञा भएपछि महाराज हरिश्चन्द्र पनि सन्तान उत्पादनका हेतुले वरुण राजाको तपस्या गर्नका लागि वरुण गङ्गाका शिरमा गएर कठोर तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा गर्दै धेरै कालपछि महाराज हरिश्चन्द्रका सान्निध्यमा वरुण राजा दर्शन दिन आउनुभयो। राजा हरिश्चन्द्र खुसी हुनुभयो। तब वरुण राजाको न्यास ध्यान जप तप पूजा अर्चना वन्दना आदिले तब बिन्ती गर्नुभयो। तब हरिश्चन्द्र महाराजलाई वरुण राजा भन्नुहुन्छ, महाराज हरिश्चन्द्र केका लागि आराधना गर्नुभयो। प्रभु राजा लक्ष्मी धन सम्पत्ति कलत्रादि जति सुख पाए पनि सन्तान नभएका कारण मेरो साह्रै चिन्ता र छटपट्टिको कारण प्रभु यही बिन्तीका लागि हजुरका चिन्तन गरिरहेको छु। राजा हरिश्चन्द्रका पुकारा सुनेर वरुण राजाले भन्नुहुन्छ, महाराज हरिश्चन्द्र तपाईँलाई यो जन्म मात्र होइन 7 जन्मसम्म पनि तपाईँका सन्तान अर्थात् छोराछोरी केही पनि हुँदैनन्। यस्ता प्रकारले तब वरुण राजाले सारा सम्पूर्ण वृत्तान्त बताएपछि हरिश्चन्द्र महाराज भन्नुहुन्छ, प्रभु त्यसो नभन्नुहोस्, सन्तान हुँदैनन् भन्न जान्नुभयो हजुरले भने कुन कर्मले सन्तान हुन्छन् भन्ने पनि हजुरलाई अनुभव छ। प्रभु बिन्ती लागोस्, कृपा हुन्छ भने एउटा सन्तान देख्न पाऊँ प्रभु। छोराछोरी जो भए पनि सन्तानको मुखै मात्र देख्न पाए पितृका ऋणबाट मुक्ति हुन्थ्यो भनेर चिन्तन गर्ने भएका राजा हरिश्चन्द्रलाई वरुण राजाले भन्नुहुन्छ, महाराज हरिश्चन्द्र यदि सन्तानको मुखै मात्र देख्ने हो भने म एउटा छोरा वरदान दिन्छु, तर त्यही छोरो जन्मेपछि त्यसै बालकलाई काटेर यज्ञ गर्नुपर्छ। यस्ता प्रकारले वरुण राजाको बिन्ती सुनेर हरिश्चन्द्र महाराजले विचार गर्नुभयो, सन्तानको मुखै मात्र देखिन्छ भने ठिकै छ, भोलि सन्तान उत्पादन भएपछि तब त्यही सन्तान काटेर बलि दिन परे पनि मुखै हेर्न पाए कृतकृत्य हुने थिएँ भनेर हरिश्चन्द्र महाराजले वरुण राजाको सान्निध्यमा प्रतिज्ञा गर्नुभयो। भगवान हजुरको कृपाले एउटा छोरो मात्र जन्मियो भने बरु त्यसै छोरालाई काटेर बलि देऊँला प्रभु, मुखै मात्र हेर्नका लागि एउटा सन्तान बक्सियोस्। हरिश्चन्द्रले प्रतिज्ञा गरेपछि वरुण राजाले पनि तथास्तु भन्नुभयो। हरिश्चन्द्र महाराजलाई वरदान दिए वरुण राजा पनि वरुण लोकमा पाल्नुभयो। यता महाराज हरिश्चन्द्र आफ्नो राज्यमा पाल्नुभयो। सारा सम्पूर्ण प्रजाहरू खुसी थिए। दिन प्रतिदिन बित्यो। महाराज हरिश्चन्द्र महाराजको जेठी महारानी शैवा महारानी गर्भवती हुनुभयो। मास पूर्ण भयो, बालक छोराको जन्म भयो। राजा हरिश्चन्द्र साह्रै खुसी हुनुभयो। तब छोरो जन्मिएपछि जातक कर्म गर्नुभयो।
वृद्धि श्राद्धादि कर्म गाईदान सोना चाँदी हीरा मोती मणिमाणिका दान गरेर सारा देशैभरि उत्सव मनाउनु भयो। सारा प्रजा खुसी आनन्दले मग्न थिए। त्यही बेलामा हरिश्चन्द्र महाराजको दरबारमा वरुण राजा टुप्लुक्का हुनुभयो। महाराज हरिश्चन्द्र, तपाईँको छोरो जन्मियो, अब यही छोरालाई काटेर बलि दिनुहोस्, अर्थात् बलि दिने यज्ञ गर्नुहोस्। हरिश्चन्द्र महाराजले हिजो प्रतिज्ञा गरिहाल्नुभयो। आज सन्तान देखेपछि माया लाग्यो। अब काटौँ भने पुत्रलाई के गरी काट्ने हो, नकाटौँ भने आफ्नो प्रतिज्ञा पूर्ण गर्न पर्ने हुनाले राजा हरिश्चन्द्र साह्रै चिन्तित हुनुभयो। त्यही बेलामा हरिश्चन्द्र महाराज भन्नुहुन्छ, वरुण राजाको सान्निध्यमा प्रभु, बिन्ती लाग्छ भने छोरो भर्खर जन्मिया छ, यसै बालकको तब नामकरण गर्न पाए अनि बालक काट्ने थिएँ। नभन्दै वरुण राजा तहाँबाट फर्केर जानुभयो। दिन प्रतिदिन बित्यो। बालकको तब 11 दिनको दिन नामकरण गरियो। गुरु वशिष्ठद्वारा नामकरण गर्ने समयमा जसको नाम रोहित भनी नामकरण गर्नुभयो। वशिष्ठ आफ्ना दरबार आश्रमतर्फ प्रस्थान गर्नुभयो। यता महाराज हरिश्चन्द्र पनि तब छोराको नामकरण आदि कार्य सम्पन्न गरेर त्यसै बेला महाराज हरिश्चन्द्रका दरबारमा वरुण राजा फेरि पाल्नुभयो। महाराज हरिश्चन्द्रलाई वरुण राजा भन्नुहुन्छ, महाराज बालकको नामकरण पनि सक्यो, अब त बालक काट्नुहोस्। तब महाराज हरिश्चन्द्रले फेरि भन्नुभयो भगवान वरुण राजाको सान्निध्यमा, प्रभु बिन्ती लाग्छ भने बालकको भर्खर नामकरण भएको छ, अन्नप्राशन गर्न पाए हुने थियो। नभन्दै राजा हरिश्चन्द्रको दरबारबाट वरुण राजा फेरि फिर्ती सवारी हुनुभयो। दिन प्रतिदिन बित्यो। बालकको तब 6औं महिनाका समयमा अन्नप्राशनको कार्यक्रम सम्पन्न भयो। फेरि वरुण राजा आइपुग्नुभयो। महाराज अब त काटन, प्रभु हुन्छ काटौँला, कति पनि शङ्का नगर्नुहोस्, तर भर्खर बालकको अन्नप्राशन भएको छ, दाँत उम्रिन दिनुहोस् न। जब बालकको 11 महिना पनि भयो, दाँत पनि उम्रियो। फेरि राजा आइपुगे। महाराज हरिश्चन्द्र, अब त काटन, प्रभु भर्खर बालकको दाँत उम्रिएछ, यदि निगाह हुन्छ भने प्रभु बालकको तब व्रतबन्ध अर्थात् उपनयन संस्कार गर्न पाए हुने थियो। नभन्दै महाराज हरिश्चन्द्रले बालकलाई 1-2 महिना कमैसँग 7 वर्षसम्म पर सार्नुभयो। जब बालक रोहितको उमेर 7 वर्ष भयो, व्रतबन्धका लागि सम्पूर्ण सामग्री तयार गरियो। एकान दोकान बालकले पनि थाहा पाए, मेरो भोलि व्रतबन्ध अर्थात् उपनयन भएपछि मलाई काटेर वरुण राजालाई बलि दिने रे भन्ने जानकारी पाएपछि बालक तब अघिल्लो दिन साँझ नै दरबार छोडेर जङ्गलतिर प्रस्थान गर्नुभयो। जब बालक रोहित हराए तब सारा सम्पूर्ण दुनियाँमा खैला बैला मच्यो। राजा महाराज हरिश्चन्द्र चिन्तित हुनुहुन्थ्यो। त्यही बेलामा वरुण राजा आएर भन्नुहुन्छ, महाराज हरिश्चन्द्र, तैँले झुटो प्रतिज्ञा गरेका हुनाले तँ जस्ता झुटो प्रतिज्ञा गर्ने राजालाई जलोदरको रोग लागोस् भनेर महाराज हरिश्चन्द्रलाई श्राप दिनुभयो। महाराज हरिश्चन्द्र जलोदरको रोग लागेर बाहिर भित्र गर्न नसक्ने भएर तब भित्र आया मरे भएर रोएर बसिरहेका थिए। त्यही बेलामा रोहितले पनि जानकारी पाए, पिताजी साह्रै सन्तप्त हुनुहुन्छ रे, रोगले ग्रस्त हुनुहुन्छ रे भन्ने जानकारी पाएपछि बालक रोहित आउन लाग्नुभयो। बीच बाटामा महाराज इन्द्र आएर भन्नुहुन्छ, बाबु रोहित, तिमी गएपछि तिमीलाई काटेर बलि दिनेछन्। आफू जीवित छौँजे संसारमा नाता गोता सम्बन्ध, मातापिता छोराछोरी इष्टमित्र कुल कुटुम्ब आदि सम्बन्ध हुने हो, स्वयं आफै प्राणान्त भइन्छ भने कसको कसलाई के को सम्बन्ध। मैले भनेको मान्छौ भने बाबु तिमी जानु पर्दैन। इन्द्र महाराजको आज्ञाबाट तब रोहित फर्केर फेरि जङ्गलतिर प्रस्थान गरे। यतापट्टि महाराज हरिश्चन्द्रको सान्निध्यमा आएर गुरु वशिष्ठ भन्नुहुन्छ, महाराज हरिश्चन्द्र, आफ्नो प्रतिज्ञा पूरा गर्नको लागि तपाईँले यज्ञ नगरी सुखै पाउनुहुन्न। यज्ञ गर्नका लागि आफ्ना बालक हराए पनि ब्राह्मणका छोरा किनेर ल्याएपछि तब यज्ञ गर्दा आफ्नै छोरो बलि दिए समान पुण्य मिल्दछ। महाराज हरिश्चन्द्रले गुरु वशिष्ठको आज्ञाअनुसार यज्ञ गर्नका लागि तयारी गराउनु भयो। स्वयं गुरु वशिष्ठ आचार्य भएर यज्ञको पूर्वाङ्ग शुभारम्भ गर्नुभयो। यता महाराज हरिश्चन्द्रका सेना सिपाहीहरू सहर अनेकौं प्रकारका गाउँ बस्तीहरूमा कोही कसैले आफ्नो छोरो काट्नका लागि अर्थात् बलि दिनको लागि बेच्ने छ कि भन्दै गाउँ टोल माग्दै हिँड्नुभयो। सारा दुनियाँले भन्थे, काट्न दिने छोरो माया मार्ने धन कसको हुन्छ र, हामी दिँदैनौँ। आखिरी दुनियाँमा यस्ता पापी पनि हुन्छन् जो अयोध्या सहरको एकापट्टि छेउमा एउटा अजिगर्त नामेको पापी ब्राह्मण रहेछ। त्यसका 3वटा छोरा रहेछन्। 3वटा छोरा भए पनि गरिब खान नपाएर ठुलो दुःख पाएको थियो। त्यही बेलामा राजाका सिपाहीहरूले बालक कोही बेच्ने छौ कि भन्दै जाँदा ती अजिगर्त ब्राह्मणले सल्लाह गरे, हामीलाई 3वटा छोरा किन चाहियो र, 2टा छोरा भए हामीलाई निर्वाह भइहाल्छ, एउटा छोरो बेचिदिने भनी सल्लाह गरे। गर्ने जेठो बाउतिर, कान्छौ आमातिर
आखिर बेचिनेतिर माइलो हुन गयो बेचिदिए आखिर। अर्थात् सल्लाह गरे जेठाले बाउ पाल्छ कान्छाले आमा पाल्छ, बीचमा रहेको माइलो छोरा बेचिदिने सल्लाह गरे। नभन्दै ती बालक सुनसेपलाई तब त्यतिखेरका जमानामा तब बिक्रीका अघि दामले बाँधेर यथोचित रकम लिएर ब्राह्मण पापी अजिगर तले छोरालाई बिक्री गरिदियो। बालक रुन लाग्यो, हा पिता हा माता, मैले केही पनि गल्ती गरेका छैन, मलाई किन बन्धनले बाँधियो, म पनि दाजुभाइसँग खेल्ने हो, म त जान्न। तब यस्ता प्रकारले बालक विलाप गर्थ्यो। तब राजाका सिपाहीहरूले भन्छन्, बाबु चिन्ता नगर, तिमीलाई दरबारमा लाने हो। दरबारमा जाने भनेपछि बालकले केही सहानुभूति प्रकट अर्थात् केही आनन्द अनुभव गरेको थियो। त्यही बेलामा तब बालक पनि तब राजदूतहरूका पछि लाएर गयो दरबारमा। दरबारमा लगेपछि छाड्लान् त नि भनेर बालक तब ढुक्क भएको थियो। अहिले दरबारका यज्ञका बिचमा लगेपछि बालकलाई लिएर यज्ञ खम्बामा बाँधियो। तब बालक रुँदै रुँदै भन्छ, हे दुनियाँ हो, मैले केही गल्ती नगरी मलाई किन बन्धनले बाँधियो, मैले केही गल्ती गरेर मलाई छाडिदेऊ भन्दै बालकले धुरु धुरु हुन्थ्यो। तर त्यसलाई छाड्दिने कसैको पनि आँट आएन। तब यज्ञ अगाडि बढ्दै बढ्दै गयो। जब बालक काट्ने बेला भयो त्यही बेलामा बालक धुरु धुरेको देखेर यज्ञमा आएका कुनै पनि ब्राह्मणहरूले यज्ञमा बालकलाई बलि दिन सकेनन्। त्यही बेलामा वशिष्ठ गएर भन्नुहुन्छ महाराज हरिश्चन्द्रलाई, महाराज हरिश्चन्द्र, बालक काट्ने बेला भयो, तब काट्न सक्ने क्षमता कसैको पनि छैन, किनभने बालक अति राम्रो छ, अति मर्यादित छ, अति ज्ञानी छ। त्यो बालकको तपशील स्वभाव देखेर हामी सबै चिन्तित छौँ, त्यसलाई हत्या गर्न हामी सक्दैनौँ। यस्ता प्रकारले जब बालक काट्न सक्दैनौँ भनेपछि राजा हरिश्चन्द्र अब यज्ञ पुरा के गरी गर्ने हो, यही चिन्ताले छटपटिएका थिए। त्यही मौकामा पापी अजिगर त आयो टुप्लुक, महाराज पिर मान्नु पर्दैन, ऐ जति दिनुभएको थियो त्यति रकम थपिदिने हो भने मेरो बालक मेरो छोरो मै काटौँला। आदरणीय श्रोतृवृन्दहरू, दुनियाँमा यस्ता पनि पापी हुन्छन् जसले सम्पत्तिका लोभले छोरो बिक्री गर्यो, त्यतिले नपुगेर अहिले फेरि त्यही बालक काटेर त्यति नै रकम थप्नका लागि पापी ब्राह्मण जाँदैछ। त यस्ता प्रकारले सारा दुनियाँले त्यो पापी ब्राह्मणलाई धिक्कार दिन्थे। तब दुनियाँले जति धिक्कार दिए पनि पापी अपराधी कालो मन भएका दुनियाँमा कसले कसको दया गर्छ र मेरो महाराज त्यो पापी दुर्तो पाखण्डी अजिगर तले हातमा तरवार लिएर बालक भएपट्टि अगाडि बढ्यो। त्यही बेलामा पिताजीलाई हातमा तरवार लिएर आएको देखेपछि बालक रुँदै रुँदै भन्छ, पिता मलाई छुटाइदिनुहोस्, मलाई बाँधेको दाम्रो काट्न आउनुभयो प्रभु, झट्टै काटिदिनुहोस् बाबा, म पनि दाजुभाइसँगै जाने हो, मेरो माताजीको सान्निध्यमा म पनि जाने हो। यस्ता प्रकारले बालक पिता पिता भएर धुरु धुरु रोइरहन्थ्यो। त्यही बेलामा तब त्यहाँ रहेका ब्राह्मणहरू भन्छन्, हे बाबु तेरो दाम्रो काट्न होइन, तेरा पिताजी तेरो गर्दन काट्न आएका। यस्तो आवाज सुन्ने बित्तिकै बालक भोकलुक्क भुइँमा डल्यो, भुइँमा लड्यो, धेरै बेरसम्म विचेत भयो। होसमा आएपछि घुक्क घुक्क रुँदै रुँदै भन्छ, हे दुनियाँ हो, ब्राह्मणहरू दयालु हुन्छन् भनी सुनेका थिएँ, मेरा पिताजी त पापी दुराचारी भयो। हे विद्वान ब्राह्मण हो, मलाई बचाउनुहोस्, मैले केही गल्ती नगरिकन आज राजा हरिश्चन्द्रको यज्ञमा मैले काटेन पर्यो, मेरो के गल्ती छ। यस्ता प्रकारले बालक धुरु धुरु भएको सुने सारा सम्पूर्ण त्यहाँ बसेका दर्शकजनाहरू सबै डाको छोडेर रुन लाए। महाराज त्यही बेलामा तब विश्वामित्रलाई साह्रै दया लाग्यो। विश्वामित्र गुरु झुरुक्क उठ्नुभयो, गएर बालकको कानमा वरुण राजाको मन्त्र दिनुभयो। बालकले वरुण मन्त्र जप्न लाग्यो। बालकले वरुण मन्त्र जप्दा जप्दै वरुण राजा पनि वायु बेग्लै आउनुभयो। महाराज हरिश्चन्द्र भयो, बालक काट्न पर्दैन, यज्ञ पूर्ण भयो। धन्य विश्वामित्र गुरु, जसले दिएका मन्त्रका प्रतापले आज ब्राह्मणका छोरा बचे, सारा दुनियाँले धन्य धन्य दिए। बालक साह्रै खुसी भयो, अहिले मेरो जीवन बाँच्यो भनेर तब सारा ब्राह्मणहरूलाई प्रणाम गर्यो। विशेष गरेर विश्वामित्र गुरुलाई दण्डवत प्रणाम गर्यो। त्यही बेलामा यज्ञ सम्पन्न भएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा जान लाग्नुभयो। यता बालक ठुलो सोले भन्छ, हे ब्राह्मण हो, तपाईँहरू जानुभन्दा अगाडि एउटा निर्णय गरेर जानुहोस्, तब भन्नुहोस् म अब कसको छोरा भएँ। त्यही बेलामा कोही भन्थे राजा हरिश्चन्द्रले किनेर ल्याएको हुनाले महाराज हरिश्चन्द्रकै छोरा भयो, कोही भन्थे त्यही पापीलाई फिर्ता दिने। तब त्यस्ता आवाज सुनेपछि वशिष्ठले भन्नुहुन्छ, हे दुनियाँ हो, जसले हत्या गर्न ल्याए भने ती बालक ती हत्या गर्न ल्याएका राजा हरिश्चन्द्रको पनि हुँदैन। पापीले छोरो बेचिसक्यो भने छोरो बेच्नेको पनि यो बालक हुँदैन। बालक त्यसैको जसले जीवन दान दिन्छ, जसले प्राण दान दियो, छोरो उसैको। आदरणीय श्रोतृवृन्दहरू, संसार
संसारमा सन्तान जन्माउँदैमा माता पिता बनिन्न। सन्तान केले जन्माउँदैन, पशु पक्षी किरा फट्याङ्ग्रादेखि लिएर कुता बिरालाले पनि सन्तान जन्माएकै छन्। सन्तान जन्माउँदैमा माता पिता भयो भएर गजक्क पर्नु पर्दैन। सन्तान जन्मिएपछि सन्तानलाई हुर्काई बढाई पढाइ गराएर जसले वास्तविकताको बोध गराउन सक्दछ अनि मात्रै माता पिता भइन्छ। त्यही यस कारणले गरिकन जसले वास्तविकताको बोध गरायो बालकलाई त्यसैको छोरो भन्ने निर्णय भएपछि अहिले बालक तब विश्वामित्रका पुत्र भए। विश्वामित्रले बालकले गए आफ्ना आश्रममा। यता महाराज हरिश्चन्द्र पनि यज्ञ सम्पन्न भएपछि आनन्दले मग्न हुनुहुन्थ्यो। पिताजी रोगबाट मुक्त भए रे। यो समाचार सुनेपछि हरिश्चन्द्र महाराजका छोरा रोहित पनि फर्के दरबारमा। राजा हरिश्चन्द्र महाराज साह्रै खुसी हुनुभयो, आनन्दित हुनुहुन्थ्यो। यज्ञका प्रतापले अब मेरा सम्पूर्ण रोगबाट मुक्त भएँ। छोरा पनि आए महाराज। खुसी साथ आनन्द मग्न भएका बेलामा हरिश्चन्द्र महाराजले तब एउटा ठुलो यज्ञ गर्नुभयो, जुन यज्ञको नाम छ अश्वमेध यज्ञ। यज्ञको समापनका दिन गुरु वशिष्ठलाई धेरै धेरै दक्षिणा दान दिनुभयो। गुरु वशिष्ठ साह्रै खुसी भएर आफूले लिएको दक्षिणा तब गाडामाथि राखेर गाडा ठेल्दै ठेल्दै आश्रमपट्टि जानुहुन्थ्यो। त्यही बेलामा उताबाट घुम्दै आउनुभएका विश्वामित्रले राजा महाराज हरिश्चन्द्रका पुरोहित वशिष्ठलाई भेट्नुभयो। वशिष्ठलाई प्रणाम गर्नुभयो अनि भन्नुहुन्छ विश्वामित्र गुरु, तब महाराज गुरुदेव वशिष्ठ यतिको सम्पत्ति कहाँबाट मिल्यो? धेरै सम्पत्ति बोकेर आएका वशिष्ठ पनि गजक्क पर्दै भन्नुहुन्थ्यो। महाराज विश्वामित्र गुरु, तपाईँलाई म के बताउँ, हजुरका जस्ता यजमान होइनन्, मेरो यजमान छन् महाराज हरिश्चन्द्र। जसले गरेको यज्ञका दान दक्षिणाले मेरा जीवनभरिलाई खान मेरा परिवार सबैलाई पुग्दछ। तपाईँका जस्ता घरै बिच्छे प्रत्येक घर घरमा तब यजमानी गर्न जानु पर्दैन। मेरा त एउटै यजमानले जीवन निर्वाह गराउँछन्। यस्ता प्रकारले वशिष्ठले राजा हरिश्चन्द्रको धेरै उत्कर्षण गर्नुभयो। त्यो सुन्ने बित्तिकै विश्वामित्रलाई साह्रै चित्त दुख्यो। हे महाराज हरिश्चन्द्र, हिजो आपत परेको थियो, दुःख परेको थियो, ब्रह्महत्याको पाप लाग्ने बेलामा मैले ब्रह्महत्याको पापबाट छुटकारा गराएँ। आज सुख र आनन्दमा बसेका बेलामा मलाई